आईसीसी क्रिकेट वर्ल्ड कप क्वालिफायर अंतर्गत नेपालले आफ्नो पहिलो खेल भोलि घरेलू टोली जिम्बाब्वेसँग खेल्दैछ। 2018 को वर्ल्ड कप क्वालिफायर पछि नेपालले पहिलो पटक टेस्ट मान्यता प्राप्त देशसँग ओडीआई म्याच खेल्दैछ। यसअघि नेपाल र जिम्बाब्वे 2018 को वर्ल्ड कप क्वालिफायरमा नै आमने सामने भएका थिए, जहाँ जिम्बाब्वेले 50 ओभरमा 380 रन बनाएको थियो। त्यो खेलका म्यान अफ द म्याच सिकन्दर राजा भोलिको खेल पनि खेल्दैछन् र भोलिको गेममा नेपालको लागि सबैभन्दा ठुलो थ्रेट हुन् सिकन्दर राजा। हुन त त्यो म्याच र अहिलेको म्याचमा नेपाली टिममा निकै चेन्ज आएको छ। नेपालका टप अर्डर ब्याट्सम्यान कुशल भुर्तेल, आसिफ शेख, भीम सार्की र कुशल मल्ल पहिलो पटक जिम्बाब्वेसँग खेल्दैछन्। त्यसैले पनि भोलि हुने खेलमा 2018 को जस्तै रिजल्ट आउला भनेर भन्न त सकिन्न। नेपाल इन्टरनेसनल क्रिकेटमा एकदम राम्रो फर्ममा छ। केही प्र्याक्टिस म्याच हारेको भए पनि ती खेलहरूमा नेपालले आफ्नो फुल स्ट्रेन्थ टिम खेलाएको थिएन। तर इन्टरनेसनल क्रिकेटमा जतिसुकै राम्रो मोमेन्टममा भए पनि टेस्ट नेसन भएको नाताले जिम्बाब्वे हामीभन्दा धेरै स्ट्रङ मानिन्छ। प्लेयर्स टु वाच फर जिम्बाब्वेको पिच फास्ट बोलिङ र ब्याटिङको लागि राम्रो हुने भएकोले मैले नेपालको तर्फबाट सबैभन्दा की प्लेयरको रूपमा राखेको छु सोमपाल कामी। सोमपाल नेपालको वान अफ द बेस्ट फास्ट बोलर पनि हुन् र उनले ओमन विरुद्धको प्र्याक्टिस म्याचमा 5 विकेट लिगिसकेका पनि छन्। 2018 जिम्बाब्वेसँगको खेलमा उनले 2 विकेट पनि लिगेका थिए र यसपालि पनि राम्रो गर्न सक्छन् भन्ने आश छ। त्यो बाहेक अर्को इम्पोर्टेन्ट प्लेयर नेपालको लागि हुन सक्छन् भीम सार्की। पछिल्लो समयमा नेपालको लागि सबैभन्दा कन्सिस्टेन्ट रूपमा ब्याटिङ गरेका खेलाडी हुन् भीम। वर्ल्ड कप क्वालिफायर, एसिसी प्रिमियर कप हुँदै प्र्याक्टिस म्याचहरूमा पनि लगातार राम्रो खेलेका भीम नेपालको ब्याटिङ सम्हाल्दै राम्रो प्रदर्शन गर्न सक्छन् भन्ने आश छ। जिम्बाब्वेको तर्फबाट नेपालको लागि सबैभन्दा घातक बन्न सक्ने खेलाडी हुन् सिकन्दर राजा। उनको बारेमा के नै कुरा गर्नु, ब्याटिङ बोलिङ दुवै फर्ममा छन्। भर्खर आइपिएल खेलेर आएका छन्। नेपालको धेरै डोमेस्टिक लिगहरू खेलिसकेका छन् र लास्ट टाइम जब नेपालसँग खेलेका थिए उनले 66 बलमा 123 रनको शानदार इनिङ्स र बोलिङतर्फ 3 विकेट लिँदै म्यान अफ द म्याच पनि भएका थिए। आशा गरौँ भोलिको खेलमा सिकन्दर राजाले आफ्नो फर्म बिर्सिँदै नेपाली फ्यान्सलाई दुःख दिने छैनन्। बाँकी खेलको चर्चा परिचर्चा गर्दै रिभ्यू भिडियो लिएर फेरि पनि आउनेछु। त्यसैले यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। किप लभिङ नेपाली क्रिकेट।